नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियो मार्फत इन्डिभिजुअल सेरिज अथवा अनग्रुप डाटाको लागि मिडियन कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र यदि डाटा अड नम्बर अफ अब्जर्भेसनमा छ अथवा अड अब्जर्भेसनहरू दिइएको छ डाटामा, यानि कि बिजोर सङ्ख्या भएको डाटा भयो भने त्यस्तो बेलामा मिडियन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा तपाईँलाई म बताउँछु यो भिडियो मार्फत। र मिडियन क्यालकुलेट गर्नुभन्दा अगाडि तपाईँलाई म मिडियनको बारेमा थोरै कुरा भन्छु। सजिलो कुरा छ, मिडियन भनेको त्यस्तो खाले भ्यालु जुन चाहिँ सेन्टरमा हुन्छ र त्यसले डाटालाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्छ, त्यो नै हाम्रो मिडियन भ्यालु हो। र मिडियन क्यालकुलेट गर्नको लागि हामीले दुई तिनवटा स्टेप सम्झिनुपर्ने हुन्छ। र पहिलो स्टेप छ, हामीलाई दिएको अब्जर्भेसन जुन यसरी दिइन्छ, यसरी दिएको अब्जर्भेसनलाई हामीले सुरुमा एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा एरेन्ज गर्नुपर्छ। भन्नुको मतलब, एसेन्डिङ भन्नुको मतलब बढ्दो क्रममा डाटालाई राख्ने, डिसेन्डिङ भन्नुको मतलब घट्दो क्रममा डाटालाई एरेन्ज गर्दै जाने। र त्यसै गरी हामी पहिलो स्टेपमा डाटालाई एरेन्ज गर्छौँ, एरेन्जिङ द गिभन डाटा इन एसेन्डिङ अर्डर। तपाईँहरूले डिसेन्डिङ अर्डरमा पनि डाटाहरूलाई राख्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति छैन, जसरी राखे पनि हुन्छ। तर बढ्दो क्रममा छ भने बढ्दै क्रममा राख्दै जानु पर्यो, घट्दो क्रममा छ भने घट्दै क्रममा राख्नु पर्यो। र अब डाटालाई बढ्दो क्रममा राखौँ। यहाँमध्ये सबैभन्दा सानो अब्जर्भेसन भनेको 45 छ। अब हामी एरेन्जिङ भनेपछि सानो अब्जर्भेसनबाट ठुलो अब्जर्भेसनतिर मुभ गर्दैछौँ, त्यसैले 45 सबैभन्दा सानो अब्जर्भेसन भयो यो डाटामध्ये। त्यसै गरी त्योभन्दा ठुलो अब्जर्भेसन भनेको 49 छ, र त्योभन्दा ठुलो अब्जर्भेसन 50 छ, र त्योभन्दा ठुलो अब्जर्भेसन 53 छ, र त्योभन्दा ठुलो अब्जर्भेसन 54 छ, र त्योभन्दा ठुलो अब्जर्भेसन 55 छ, र त्योभन्दा ठुलो अब्जर्भेसन 57 छ। यसरी डाटालाई सर्वप्रथम हामीले स्टेप वानमा एरेन्जिङ अर्डर अथवा एरेन्जिङ गर्छौँ एसेन्डिङ अर्डरमा, भनेको बढ्दो क्रममा डाटालाई राख्छौँ, सानो डाटाबाट ठुलो डाटामा यसरी एरेन्ज गर्छौँ बढ्दो क्रममा एसेन्डिङ अर्डर हुँदाखेरि। र डिसेन्डिङ हुँदाखेरि 57 अगाडि हुन्छ, 55 त्यसपछि हुन्छ, 54 ठ्याक्क उल्टाएर यो जसरी राखिएको छ यो डाटा, त्यसको ठ्याक्क अपोजिटमा डिसेन्डिङ अर्डरमा डाटा हुन्छ। र दोस्रो स्टेपमा मिडियन क्यालकुलेट गर्न पोजिसन अफ मिडियन निकाल्छौँ, त्यो भनेको एन प्लस वान बाई टू आइटम। हामीले मिडियन क्यालकुलेट गर्नु अगाडि जहिले पनि पोजिसन क्यालकुलेट गर्नुपर्ने हुन्छ, र पोजिसन निकाल्ने फर्मुला यो हो। यसमा एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, हामीलाई दिएको अब्जर्भेसन कतिवटा छ भन्ने कुरा यसले एनले डिनोट गर्छ। र अब हामी पोजिसन निकाल्छौँ। अहिले हामीसँग एनको भ्यालु भनेको 1, 2, 3, 4, 5, 6, 7 भनेको 7 अब्जर्भेसन रहेछ हामीसँग टोटल जम्मा जम्मी, र 7 + 1/2 आइटम यो भनेको फोर्थ आइटम हो, यसलाई सिम्प्लिफाई गर्दाखेरि। र चौथो आइटम जुन छ यसरी एरेन्ज गरेको मध्ये चौथो आइटम जुन छ त्यो नै हाम्रो मिडियन हो। 1, 2, 3, 4 भनेको चौथो आइटम 53 छ भने यो 53 नै हाम्रो
मिडियन भ्यालु हो र मिडियनलाई सर्टकटमा हामी एमडी पनि लेखेको पाउँछौँ एमडी एमडी यसरी मिडियन भनेर लेख्छौँ र मिडियन भनेको हाम्रो यो डाटाको लागि एमडी इज इक्वल्स टु 53 हो र यो एकदमै सजिलो छ मिडियन क्यालकुलेट गर्न यसरी अनग्रुप्ड डाटा अथवा इन्डिभिजुअल सिरिज दिँदाखेरि त्यो मध्येमा पनि अड अब्जर्भेसन दिँदाखेरि अझ सजिलो छ यसलाई अर्को टेक्निकबाट नै विदाउट फर्मुला पनि यसलाई क्यालकुलेट गर्न सकिन्छ मिडियन भनेको जहिले पनि बिचको भ्यालु हो र जसले डाटालाई दुवैतिर इक्वल हाफमा बाँडेको हुन्छ र यसरी एरेन्ज गरिसकेपछि हामीले मिडियनलाई हेऱ्यौँ भने यो एरेन्ज गरेको डाटामा मिडियनलाई हेऱ्यौँ भने यसमा मिडियन हेर्ने हो भने यतापट्टि पनि र यतापट्टि पनि इक्वल हाफमा बाँड्ने चिज भनेको बाँड्ने जुन नम्बर छ त्यो नै हाम्रो मिडियन हो किनभने योभन्दा 53 भन्दा राइट साइड पनि पट्टि पनि तिनवटा अब्जर्भेसन छ र 53 भन्दा लेफ्ट साइडपट्टि पनि तिनवटा अब्जर्भेसन छ भनेपछि हामीले सिधै मिडियन भनेको 53 लेख्न सक्छौँ यो विदाउट फर्मुला मिडियनलाई क्यालकुलेट गर्ने मेथड हो र यसै गरी यो भिडियोलाई तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले यस्तो खाले प्रब्लम अनग्रुप डाटा अथवा इन्डिभिजुअल सिरिजमा दिएका प्रब्लमहरूलाई सजिलै ह्यान्डल गर्न सक्नुहुन्छ मिडियन क्यालकुलेट गर्न र मजाले मिडियन क्यालकुलेट गर्न सक्नुहुन्छ बस हामीलाई दुईवटा चिज यसमा जान्नै पर्ने चिज थाहा हुनै पर्ने चिज भनेको मिडियन क्यालकुलेट गर्न पहिला डाटालाई एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा एरेन्ज गर्न जान्नु पऱ्यो सुरुमा र दोस्रो भनेको त्यसको पोजिसन थाहा पाउनु पऱ्यो र जुन पोजिसनमा छ त्यो भ्यालु त्यो नै हाम्रो मिडियन हुन आउँछ हामीले यो भिडियो मार्फत यति कुरा मजाले बुझ्न सक्छौँ सिक्न सक्छौँ र बाँकी प्रब्लमहरू पनि यही भिडियो हेरेर मजाले गर्न सक्छौँ धन्यवाद